संता सबई का संता सबई का अजय दादा घर किन आउनु भएन? यत्रो दिन कहाँ बस्नु भयो होला? छोरी, नल्याउ त्यो कपुतको नाम, जसले गर्दा मेरो के भन्छ गो त्यस्तो हजुरले? आखिर ऊ पनि त हाम्रो सन्तान हो, फेरि उसको भावनालाई हामीले बुझ्न पनि त चाहेन। के भन्न खोजेको तिमीले? मैले त बुझिन नि। हो बाबा, यसमा अजय दादाको मात्र गल्ती छैन, हामीले उहाँको कुरो पनि त सुन्नु पर्थ्यो। उहाँले केही भन्न खोज्दै हुनुहुन्थ्यो। मलाई लाग्छ यसमा अरू कसैको षड्यन्त्र छ, नत्र दादा पनि त्यस्तो मान्छे होइन। न कि जन्म दिने बाबा आमा र आफ्नो प्राणभन्दा धेरै माया गर्ने भाइ बहिनीलाई यसरी छोडेर जानुहुन्न। गौरव, म उसको बारेमा बहस गर्न चाहन्न। बाबा,
यो बस होइन, वास्तविकता हो। परिवारमा लागेको दाग पखाल्नु पर्छ भने सुरक्षालाई छुरी हान्ने दोषी पत्ता लगाउनै पर्छ। हो हजुर, हाम्रो परिवारमा कसैको आँखा लागेको छ जसले गर्दा हाम्रो मुटुको टुक्रा अझै आज हामीसँग छैन। हेर्छुस् त, यस्तो सुखसँग हुर्केको हाम्रो छोरा आज कुन हालतमा होला। शारदा, तिमीले अजयको बारेमा चिन्ता लिनु पर्दैन। उसलाई अहिले प्रेमको भूत खनिएको छ, ऊ कहीँ जाँदैन। जिउनु त्यति सजिलो छैन जसरी उसले सोचेको छ। सानातिना ठक्कर खान्छ अनि फर्केर यहीँ आउँछ। म पनि यही सोच्थेँ, तर खोइ त नि, यत्रो दिन बितिसक्यो, फेरि किन अझै घर आउँदैन। जोगिन्दर दाई, एकछिन यता हेर्नुहोस् त। यहाँ सबैलाई हतारै हतार छ, कसैलाई पनि फुर्सद छैन यहाँ अरूको बारेमा सोच्नलाई। सबैले आफ्नै सपना पालेर हिँडेका छन्। कतिका पुरा पनि हुन्छन् त कतिका सपनामै सीमित रहन्छन्। यी सब कुराहरू म तपाईँलाई किन सुनाइरहेको तपाईँलाई थाहा छ? किनभने यो सहरमा मैले धेरै मान्छेहरू चिनेको छु अनि त्यति नै होला मलाई पनि चिन्ने। तर मेरो आफ्नो भन्ने कोही पनि भएन, मेरो कुरा कसैले पनि सुनेन। तर जोगिन्दर दाई, तपाईँ महान हुनुहुन्छ। अहा, मलाई महान नबनाउनुहोस्। मलाई अरू महान बन्नु छैन, केवल असल मान्छे भए पुग्छ। मैले कुनै ठुलो उपकार गरेको छैन, मात्र मानवीय कर्तव्य पुरा गर्न खोजेको हो। लिनुहोस्, आजदेखि यो रिक्सा तपाईँको भयो। जोगिन्दर दाई, तपाईँ हजारौँ मान्छे बिच एक असल मान्छे हुनुहुन्छ। तपाईँले मलाई यति धेरै सहयोग गर्नुभएको छ कि फेरि तपाईँको यो एकमात्र कमाइ खाने भाँडो पनि मलाई दिएर तपाईँ के गर्नुहुन्छ? तपाईँ मेरो चिन्ता नलिनुहोस्, मसँग अर्को पनि एउटा पुरानो ठेला छ। अजय बाबु, यो सरसँग म परिचित भइसकेको छु, म जहाँ जसरी पनि रहन सक्छु। बरु तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, आफ्ना जन्मदिने बाबुआमालाई कहिल्यै नभुल्नुहोला। यो रिक्सा तपाईँको एउटा टेक्ने खुड्किलो हुनेछ, यसबाट केही पैसा जम्मा भएपछि फेरि तपाईँले आफ्नो योग्यता र सिप अनुसारको काम गर्न सक्नुहुनेछ। हुन्छ दाई, तपाईँले देखाएको यो सङ्घर्षको बाटोमा म आफ्नो मेहनत र इमानले आफ्नो भविष्य गर्ने प्रयास गर्नेछु। हुन्छ दाई, म यसलाई कहिले पनि भुल्दिनँ। अजय बाबु, तपाईँ आफ्नो काम सुरु गर्नुहोस्, एक दिन तपाईँको बाबा आमाले तपाईँलाई अवश्य अँगाल्नुहुनेछ। ल त, म लाग्छु। ए भाइ, एकवटा जुकसम्म जाने हो? हुन्छ, बस्नुहोस्। सर, प्लिज हेल्प मी सर, मलाई बचाउनुहोस्। के भयो सुगमजी, तपाईँ किन हातिनु भएको? बसाउन सर, एउटा ब्याड न्युज छ, बोला मान्छे ठिक रहेनछ। तपाईँ यो के भन्दै हुनुहुन्छ सुगमजी? के गर त्यस्तो बोलाले? तपाईँलाई पत्यार नलाग्न सक्छ तर यो सत्य हो। तपाईँ कतै भ्रममा त पर्नु भएन? यो भ्रम होइन, सत्य हो, मसँग यसको प्रमाण छ। त्यसो भए भन्नुहोस् न त, कुरो के हो? म अजय दादाको खोजीमा जाँदै थिएँ।
बाटामा बोलाएर उसका साथीहरूले प्रकाशलाई बन्दी बनाएर म पो ठुलो भ्रममा रहेछु त। भोलाले त हामीलाई पर्दा पछाडि राखेको रहेछ नि। ओहो सुगमजी, यस्तो किस्ता हामीले पहिला प्रहरीलाई खबर गर्नुपर्छ। जाउँ पहिला हामी प्रहरीलाई खबर गरौँ अनि प्रहरीको सल्लाह अनुसार चल्नुपर्छ। लो जाउँ। हुन्छ सर, जाउँ। सुरक्षा तपाईँ आउनुहोस् न, बस्नुहोस्। सुरक्षा, कस्तो छ अहिले तिमीलाई? तिम्रो घाउ निको भयो? शरीरमा लागेको घाउ त निको भइसक्यो, तर मनमा लागेको घाउ बाँकी नै छ। किन र? अझै तिमी मसँग रिसाइराखेकी छौ? निको भयो भन्दैमा जे पाए त्यही गर्ने होइन नि। अझै पनि गरौँ भारी नबोक्ने, बलको काम गर्दा पनि होस पुर्याएर गर्नुपर्छ। अनि आफ्नो शरीरलाई असर पर्ने कुनै पनि काम नगर्नु। अनि खोइ त, बाबालाई त घरमा देख्दिन नि। बुवा बिहानै काममा निस्किनु भएको, आउनु भएकै छैन। अब त फर्कने बेला पनि भयो। अनि आज तपाईँ साह्रै खुसी देखिनुहुन्छ त, कारण चाहिँ के होला नि यसको? ए साँच्ची, म त गफै गफमा भुलेछु। हेर त, तिम्रो लागि मैले के ल्याइदिएको छु। तर सरी अझै, यो तपाईँले ल्याएको गिफ्ट म लिन सक्दिनँ। सुरक्षा, अब तिमी यति ठुली भइसक्यौ, मैले दिएको गिफ्ट पनि लिदिनौ? कुरा त्यस्तो होइन अजय, म तपाईँको बाबाको कमाइबाट केही पनि लिन चाहन्न। कुरा त्यस्तो पो, मसँग यत्रो सङ्गत गरेर पनि तिमीले मलाई चिनेकी रहेन रहेछ। यो कुनै सत्यप्रकाशको कमाइले किनेको होइन, यो त मेरो आफ्नै मेहनत र पसिनाले कमाएको, जुन तिम्रो लागि ल्याइदिएको छु। यो मेरो पहिलो कमाइ हो, रिक्सा चलाएर कमाए। सुरक्षा, तिमीलाई नराम्रो लाग्न सक्छ, मैले आफ्नो योग्यता अनुसार कतै काम पाइनँ। त्यसैले जसो तसो घाँसबास कपासको व्यवस्था गर्दैछु। अझै मैले तपाईँलाई धेरै दुःख दिएँ नि। यो सब मेरा लागि तपाईँले यत्रो दुःख गर्नुभएको, काम गर्दा कोही सानो हुँदैन, त्यसैले तपाईँले काम गर्दा मलाई दुःख लागेन, बरु खुसी लाग्यो।
सुरक्षा, अहिले म जान्छु, काममा पनि जानु छ। हुन्छ, राम्रोसँग जानुहोस्। खुब मजा आयो होइन। तपाईँलाई आज यसरी हँसी खुसी देख्दा कता कता संसारै उज्यालो भए जस्तो लाग्यो। तपाईँलाई एउटा कुरा भनौँ, म तपाईँलाई साँच्चै नै माया गर्न थालेछु। तिमी यो के भन्दैछौ रितिका? तिमी होसमा त छौ? यस, म होसमा नै छु। तर तपाईँको मायामा म पागल हुन लागिसके। प्लिज यहाँलाई बुझ्ने कोसिस गर्नुहोस्। आई लभ यु बाबा, आई लभ यु। लिसन मी, मेरो वास्तविकता तिमीलाई थाहा छैन, त्यसैले तिमी यस्तो कुरा गर्दैछौ, तर यो असम्भव छ। असम्भव किन? म तपाईँकै हुन लायक छैन र? कुरा लायक र नालायकको होइन, तिमी सुन्दर छौ, सुशील छौ, तिमी हरेक व्यक्तिको लागि लायक छौ। यथार्थमा मेरो कथा अर्कै छ, अनि त्यो कथामा लुकेको व्यथा पनि कम दुःखदायी छैन। त्यसो भए त्यो तपाईँको कथाभित्रको व्यथा मसँग सेयर गर्न सक्नुहुन्छ? तिमी सुन्न चाहन्छौ भने मेरो अतीत यस्तो छ।